इलाका प्रहरी कार्यालय बुटोलले मोटरसाइकल चोरीमा संलग्न 12 जनालाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। विभिन्न समयमा विभिन्न स्थानबाट समूह बनाई चोरीमा संलग्न युवाहरूलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बुटोल उपमहानगरपालिका 3 ज्योतिनगरका 19 वर्षीय तरुण राणा, तिलतमा नगरपालिका 6 का 25 वर्षीय हितेश राणा, 24 वर्षीय दीपेश थापा, तिलतमा 4 बस्ने 18 वर्षीय ओमप्रकाश नेपाली, नवलप्रासी रामग्राम 14 बस्ने 43 वर्षीय सुनील कुमार चौधरी, रामग्राम 16 का 20 वर्षीय करण कुमार थारू, गुल्मी घर भई हाल तिलतमा 5 बस्ने 26 वर्षीय सरोज थापा, सोही ठेगानाका 26 वर्षीय दीपक रेग्मी, बागलुङ बरेङ गाउँपालिका 5 घर भएका 19 वर्षीय आशिष सामत, उनका दाई 20 वर्षीय दीपक सामत, बरेङ 5 कै 29 वर्षीय गोरे भन्ने प्रमोद पूर्जा र 22 वर्षीय मिलन खत्री रहेका छन्। पक्राउ परेका आरोपितहरूले आफूहरूबीच विभिन्न समूह बनाएर रूपन्देहीका विभिन्न ठाउँबाट मोटरसाइकल चोरी गरी बिक्री वितरण गर्ने गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले जानकारी दिनुभएको छ। पछिल्लो 3-4 महिनाको अवधिमा चोरीका घटना अत्याधिक बढेपछि प्रहरी अधिकृतको नेतृत्वमा विशेष अनुसन्धान टोली नै गठन गरी उनीहरूलाई पक्राउ गर्न सफल भएको थापाले बताउनुभयो। उनीहरूलाई रूपन्देहीसहित काठमाडौँ, बागलुङ, नवलप्रासी लगायतका जिल्लाहरूमा पुगेर पक्राउ गरी बुटोल ल्याइएको प्रहरीले जनाएको छ। यसको सन्दर्भमा चाहिँ अहिले यो पछिल्लो 1-1.5 महिना यता अलिकति यहाँले पनि सुन्नु भएको थियो, मोटरसाइकल बुटोल र तिलोत्तमा वरपरको क्षेत्रमा चाहिँ बढ्यो भन्ने खालको एउटा हो। त्यस कारणले यो प्रहरीको सम्बन्धित सवारी धनीको कन्सर्न, आम पब्लिकको कन्सर्न हुने नै भइहाल्यो र प्रहरीको लागि त एउटा अनुसन्धानको विषय भएको हुनाले आफ्नो कन्सर्नको विषय हुने भयो। त्यसै कारणले हाम्रो इलाका प्रहरी कार्यालय बुटोल मात्रै नभएर हाम्रा तालुक कार्यालय र जिल्ला प्रहरी कार्यालय, रूपन्देही राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोल अथवा चाहिँ प्रदेश प्रहरी कार्यालय समेतबाट चाहिँ र स्पेसल टिम बनाएर चाहिँ किन नगर्ने त भन्ने सन्दर्भमा चाहिँ त्यो खालको निर्देशन भएको थियो। त्यस खालको साथ सहयोग पनि हामीलाई प्राप्त भयो र त्यसै सन्दर्भमा हामीले यो मोटरसाइकलहरू अपरेसन गर्ने क्रममा पनि यहाँ मात्रै नभएर यहाँबाट गुल्मी, पाल्पा, स्याङजार, बागलुङ मोटरसाइकल बरामद गर्ने क्रममा काठमाडौँसम्म पुगेको छ भन्नाले विभिन्न अन्य प्रहरी कार्यालयहरूको साथ सहयोग र हाम्रो यहाँको चाहिँ टिमको परिचालन गरेर अहिले पहिलो यो चरणमा चाहिँ हामीले 14-15 मोटरसाइकलहरू, 16 मोटरसाइकलहरू चाहिँ बरामद गर्न सफल भएको छौँ। प्रहरीले सोमबार हराएका 14 मोटरसाइकल फेला पारी सार्वजनिक समेत गरेको छ। भेटाएका मध्ये 7 मोटरसाइकलको सम्बन्धित धनी पत्ता लागेको र अन्यको समेत सवारी धनी पत्ता लगाएर जिम्मा लगाउने तयारी भएको उल्लेख गरेको छ। यसबाहेक अन्य विभिन्न समयमा चोरीका मोटरसाइकल फेला पारी सवारी धनीलाई बुझाउने काम पनि भइरहेको इलाका प्रहरी कार्यालय बुटोलले जानकारी गराएको छ।